दिन हाम्रो बिहिबारको दिन थियो. बिहिबारको दिन 10 बजेसम्म हामीहरूको पानी यो बाङको उतापट्टिसम्म पानी आइपुगेको थियो. उता बाङमतीको पानी अनि यता बकियाको पानी. अनि पानी आउँदाखेरि हामीहरू पानी हेरे. पानी हेरेपछि हामीहरू आए आफ्नो अब बच्चाहरूलाई कसरी बचाउनु पर्ने. चारैतर्फ जब बच्चाहरूलाई केयर गर्दाखेरि एकैचोटि त्यो बाङ तोडिसक्यो. पानी तोडेपछि चारैतिरै पानी भयो. अब हामीहरू अर्काको छतमा गएर आफ्नो बच्चाहरू बचाएँ, आफ्नो प्राण बचाएँ. अनि त्यो अरू खानेकुराहरू त केही थिएन. अलिकति त्यो पिठोको रोटी पकाएँ. अनि त्यही त्यो अचार हुन्छ, अचार हालेर नुन हालेर बच्चाहरूलाई खुवाएँ. अब सुत्केरीहरू पनि यहीँ हुनुहुन्छ. सुत्केरीहरूको लुगा कपडा त भिजिसकेको थियो, घर पनि खसिसकेको थियो, चुलोमा पनि यति यति पानी थियो. कहाँ खाना पकाउने, कहाँ बस्ने. अनि ढुङ्गा पनि यहाँ थिएन. तर त्यो शुक्रबार एक दिनको रात त त्यतिकै बित्यो. शुक्रबारको बिहान भोलिपल्ट शुक्रबारको मुखियाजीले ढुङ्गा लिएर आउनुभयो. अनि सबैजनालाई भन्नुभयो कि बाढी अहिलेसम्म पानी बढिराखेको छ भनेर सुरक्षित बस्नु, आए आफ्नो घर छोडिदिनुहोस्, यो खतरा हुन्छ भनेर. अनि हामीहरू अर्काको छतमुनि या त्यहाँ बाँध्छ नि, अनि ढुङ्गामा चढेर बाँध्न गएँ. अनि त्यहाँ तिरपाल आफ्नो अलिअलि जे सामग्रीहरू बचाएँ. अनि बच्चाहरूलाई बचाएर राखेँ. के बचाउने सर, आफ्नो त्यही बच्चाहरूलाई अनि आफ्नो लगाएको लुगा मात्रै लगाएर गयो. अनि अलिकति खाने त्यही रोटी पिठो के अरे धान गहुँ बोकेर त हामी पौडेर जान सक्दैन, घरैमा छोडेर गयो. अरू केही होइन, आफ्नो बच्चा लिएँ, त्यो बाख्राहरू अलिकति त्यो खानेकुराहरू लिएँ. अनि क्षति त घर पनि खस्यो सर, कति मान्छेको अनाज पनि बगिसक्यो. त्यसपछि लता कपडाहरू कुनै कुनै मान्छेको त घर गहना पनि बगिसकेको छ. अनि तपाईँलाई भन्छु कि मान्छेको नागरिकता केही प्रमाणै कसै कसैको छैन भनेर त्यो हामीहरू के गर्ने हो. त्यो त नागरिकता फेरि पैसा लगाउनु पर्यो घरमा. त अब अरू मान्छेले ऋण लिन्छ, मान्छेले ऋण लिएपछि घर बनाउँछ, घर अब फेरि पानीले बगाइदिन्छ. कहाँबाट त्यति ऋण ल्याउने, सधाउने अनि घर बनाउने. यहाँसम्म खाने पानीको पनि दुःख भयो. हामीहरूको त्यो ह्याङ पाइप के भन्छ नि त्यो पनि बगेर लगिसक्यो. अहिले त धेरै जसो हामीहरूको बसोबासको समय छ, समस्या छ. त्यसपछि हामीहरूको खानाको, कपडाको, त्यसपछि हामीहरूको दाउराको सबै चिजको यहाँ समस्या छ. यहाँसम्म कि हामीहरूको बाटो पनि कतै जानको लागि सुरक्षित छैन, किनभने बाटो पनि खनिदिएको छ, कतै खाल्टो खनिदिएको छ, कतै बाटै नै छैन. अनि कसरी जाने छ, गाडी आउने जाने सुविधै छैन. यहाँसम्म अस्पतालमा के कसैले बिरामी भयो भने अस्पतालमा जाने गाडीको साधन छैन, अनि कसरी जान्छ. हामीहरूलाई धेरै सुविधा भयो सर. रहनको लागि तिरपाल गिराएर बसोबास हुन्छ हामीहरूलाई. कपडाहरू लगाउनलाई थिएन, त्यो कपडाहरू लगाउन. खाने पानीको दुःख थियो, खाने पानीमा औषधि हालेर खाइरहेको छ. आफ्नो औषधि हालेपछि आफ्नो शरीरको सुरक्षित भयो, बिरामीबाट बच्न सक्छ हामीहरू. हजुरहरूले धेरै सुविधा दिनुभयो, त्यही हामीहरूको प्राणको रक्षा भयो. सब कामी लागे वाला सब बनिया त्रिपाल न बधाइयों में. बस्दाखेरि हामीहरू एकै ठाउँमा सुत्छौँ. त्यसपछि यहाँ टोइलेटको पनि सम्भावना हुन्छ. बाहिर जाने साँपहरू, सर्पहरू हुन्छ, अनेक किसिमको जनावर हुन्छ. अनि यहाँ त घरमा पानी हुन्छ, टोइलेटमा पानी हुन्छ, कहाँ जाने छ.
सबैभन्दा समस्या त्यो टोइलेटको हुन्छ। त्यसपछि हामीहरूको यहाँ बसोबासको पनि धेरै समस्या छ। एउटै पालमा दसजना पाँचजना महिलाहरू पुरुषहरू सबै एकै ठाउँमा सुत्नलाई पनि गाह्रो हुन्छ। कहाँ सुत्ने, एउटै झुलमा कसरी दसजना घुसेर सुत्ने, रातभरि बसेर त्यतिकै बसेर अनि रातभरि कुरिरहन्छ।